कुन चाहिँ गुरु छ जसले भनोस् कि मलाई दान चाहिँदैन, दक्षिणा चाहिँदैन, कुन चाहिँ गुरु छ र कुन चाहिँ गुरु त्यस्तो छ जसले तपाईँ कहाँ ल्याइएको दान अथवा दक्षिणाको स्रोत खोज्छ, कुन स्रोतबाट यसले कमाएर ल्याएर मलाई दान दक्षिणा दिँदैछ भने स्रोत खोज्ने गुरु को छ? यो हिन्दू धर्मको मात्र मैले कुरा गरेको होइन, यो पृथ्वीमा जति पनि धर्महरू छन् सबै धर्महरूको साझा समस्या के हो त भन्दाखेरि आजको दिनमा प्रत्येक धर्मका धर्मगुरु व्यावसायिकतासँग जोडिएका छन्। नेपाल भारतको हिस्सा कसरी यो के कारणले हो कहाँबाट भयो कसरी भयो त भने प्रमाणित गर्नु पऱ्यो नि त कुरो, प्रमाणित नगरिदिने होइन। अब उनीहरूको बुझाइ के छ भन्दा भएभरको समग्र हिन्दू धर्मको केन्द्र भारत मात्र हो भन्ने छ, र हाम्रा पनि लघुताभाषीहरूले कस्तो मनस्थिति पालेका छन् भन्दाखेरि हिन्दू धर्म केन्द्र भारत मात्र हो भन्ने बुझेका छन्। तर ऋग्वेदकै तपाईँले चाहिँ नि विश्वामित्र ऋषिका मन्त्रहरू हेर्नुहोस्, विश्वामित्र ऋषिले कहाँ तपस्या गरेर ब्रह्म ऋषि पद प्राप्त गर्नुभयो भनेर हेर्नुहोस्, सिद्धि प्राप्त कहाँ तपस्या गरेर गर्नुभयो भनेर हेर्नुहोस्, वाल्मीकि रामायणले तपाईँलाई प्रमाण दिन्छ विश्वामित्र ऋषिले कोशी नदीको किनारमा तपस्या गरेपछि उहाँले सिद्धि प्राप्त गर्नुभयो, ब्रह्म ऋषि बन्नुभयो, उहाँ चाहिँ ब्रह्म ऋषि बन्नुभएको मतलब के, गायत्री मन्त्र प्राप्त गर्नुभयो, गायत्री मन्त्र कहाँ प्राप्त गर्नुभयो, कोशी नदीको किनारमा, कोशी नदी कहाँ बगेको छ, नेपालमा बगेको छ, नेपालको पूर्व हिस्सामा बगेको छ। धर्मशास्त्रको मर्म कतिको पालना भयो त भन्ने कुरा, मर्म त कहीँ पनि पालना भएको छैन नि। धर्मशास्त्रले पैसा कमाउनुको लागि प्रवचन देऊ भन्दैन, तर आज सबै धर्मका धर्मगुरुले प्रवचन दिन्छन्। जुनसुकै धर्म हेर्नुहोस्, हिन्दू हेर्नुहोस्, बुद्धिस्ट हेर्नुहोस्, इस्लाम हेर्नुहोस्, इसाई हेर्नुहोस्, संसारका ठुला धर्म त यिनै हुन् नि त होइन, संसारभरि यिनै धर्मको रजगत छ, यिनै धर्मका धर्म जो संस्थापकहरू थिए संस्थापकले पैसालाई मान्यता दिए त होइन, तर संस्थापकको नाममा पसल खोल्नेहरूले त पैसालाई मान्यता दिएका छन्। त्यस कारणले अब पशुपतिमा लगाएको कोटी होम व्यावसायिक भयो, पैसा कमाउन खोजे, पैसा उठाउन खोजे भनेर आलोचना गर्नुको तुक छैन। योभन्दा अगाडिका भागवतले पनि त्यही गरे त हो नि, योभन्दा पछाडिका भागवतले पनि गर्ने त्यही हो। र मैले भने भागवत लाउनेहरूको मात्र समस्या होइन, यो हिन्दू धर्मभित्रको मात्रै समस्या होइन, सबै धर्मभित्रको समस्या हो। आजको दिन आजको दिनमा सबै धर्मका धर्मगुरु बिना पैसा बाँच्न सक्दैनन्, जति सुकै मिठो प्रवचन दिए पनि, जति सुकै उनीहरूले द्रव्यलाई चाहिँ तुच्छ सम्झे पनि, ती धर्मगुरुहरूलाई अन्तत त द्रव्य नै चाहिन्छ, ती धर्मगुरुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन पैसा नभए हुँदैन। विष्णु छुट्टै पावरफुल तत्त्व हो, कृष्ण छुट्टै पावरफुल तत्त्व हो, शिव छुट्टै पावरफुल तत्त्व हो भने पृथ्वी चाहिँ एउटै किन भयो त? ती पावरफुल तत्त्वले आफ्नो आफ्नो उपासना गर्नेहरूका लागि छुट्टी छुट्टी पृथ्वी बनाउँथ्यो होला, त तत्त्व त एउटै हो, नाम मात्र अनेक नाम हुन्, अनेक नाम भएको हुनाले हामी नाममा अल्झिँदाखेरि हामीलाई के लाग्छ भन्दा शिव ठुलो कि विष्णु ठुलो कि, शिवको आराधना गर्ने कि विष्णुको आराधना गर्ने कि, होइन शिव सात्विक हो कि विष्णु चाहिँ सात्विक हो कि, शिव तामसिक हो कि विष्णु चाहिँ तामसिक हो कि भन्ने अनावश्यक बहसमा हामीलाई अल्झाइन्छ। सार त कुरो के हो त भन्दाखेरि ऋग्वेदको दोस्रो मण्डलको पहिलो सूक्त तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ अद्वैतवादी दर्शन पाइन्छ। ऋग्वेदको दोस्रो मण्डलको पहिलो सूक्तमा अग्निलाई उदाहरण बनाएर अद्वैतवादी दर्शन त्यहाँ स्थापित गरिएको छ। तपाईँले नासदीय सूक्त पढ्नुभयो भने अद्वैतवादी दर्शन हो, तपाईँले पुरुष सूक्त पढ्नुहोस् त्यो अद्वैतवादी दर्शन हो, त्यसले कहीँ पनि भिन्नताको कुरो गरेको छैन, त्यहाँ विस्तारको कुरो गरिएको छ, विविधताको कुरो गरिएको छ। देवघाट छ हामी कहाँ हेर्नुहोस्, धेरै टाढा पनि जानु पर्दैन, यही नजिक देवघाट छ। देवघाटमा एकातिरबाट त्रिशुली नदी बगेर आएको छ, एकातिरबाट गण्डकी नदी बगेर आएको छ, दुइटै मिसिएर नारायणी नदी भनेर बगेका छन्। त्यसलाई हरिहर धाम भन्छ, हरिहर क्षेत्र भन्छ। किन हरिहर क्षेत्र भने के भन्दा हरि काली गण्डकी, हर त्रिशुली, दुइटैको समागम कहाँ त भन्दा देवघाटमा। अनि दुइटैको स्वरूप के भयो त नारायणी भयो, भिन्नता छैन नि, भिन्नता खोजे भिन्न हो, भिन्नता नखोजे त एउटै हो नि। व्यावसायिकतासँग जोडिएको छ भागवत चाहिँ, यो चाहिँ सत्य कुरा हेर्नुहोस्। चाहे नेपालमा भागवत लागोस्, चाहे इन्डियामा भागवत लागोस्, चाहे अमेरिकामा भागवत लागोस्, जहाँसुकै पनि लागोस्, व्यावसायिकतासँग जोडिएको छ। भन्नुको तात्पर्य के हो भन्दाखेरि भागवत लाउनुको एउटा प्रयोजन भनेको चाहिँ अर्थ सङ्कलन रहेको छ। कहीँनिर लाखमा उठाउँछन् होला, कहीँ करोडमा उठाउँछन् होला, कहीँ अरबमा उठाउँछन् होला, तर भागवत किन लाउने त भन्दाखेरि आजको दिनको कुरा गर्दैछु मैले। भागवत किन लाउने त भन्दाखेरि भागवत लगाएपछि त्यहाँ ठुलो सङ्ख्यामा मानिसहरू उपस्थित हुन्छन् भागवत कथा सुन्नको लागि, र ती मानिसहरूले दान दक्षिणा दिन्छन्। त्यो दान दक्षिणा सङ्कलन गरेर हामी कुनै काम गरौँला भन्ने उद्देश्य राखेर गरिएको छ, यो व्यावसायिकता नै हो। कोटी ओम गलत हो भने त गलत हो, सक्यो नि होइन, किन गलत हो त्यसको प्रमाण पेश गरिदिनुहोस्, कुरो टुङ्गिन्छ। तर सुरुको दिन ठिक हो भन्ने, बिचमा गएर गलत हो भन्ने, फेरि गएर ठिक हो भन्दिन थाल्यो भने
त्यो मान्छे कसरी पवित्र मनले या चोखो मनले बोलिरहेको छ, धर्म संस्कृतिको शास्त्रको चिन्ता लागेर बोलिरहेको छ भन्ने त उसको चरित्रले त के सङ्केत गर्दैछ भन्दाखेरि, यसले केही आश गरेको थियो, आश गरे अनुसारको पाएन, विरोध गर्यो, फेरि आश गरे अनुसारको पाउने जस्तो लक्षण देखिन थाल्यो भने फेरि समर्थन गर्न आँटेको छ भने जस्तो देखियो। त्यही त स्वार्थी चरित्र हाबी भयो आलोचनामा पनि। जो कोटियमको आयोजक हो उहाँहरूले पनि यो विषय प्रश्न पारिदिने हो कि कसरी शास्त्र सम्मत छ। समाजको आवाज .com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ लेखक तथा धार्मिक अध्येता अभिषेक जोशीज्यू। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। हजुर नमस्कार। हजुर सर, आराम हुनुहुन्छ? ठिक छ, एकदम ठिक छ। केही दिन अगाडि साउन 1 गतेदेखि होला सायद यो पशुपति क्षेत्रमा चाहिँ एउटा कोटियमको आयोजना गरियो होइन। त्यो कोटियम चाहिँ अहिले जति जति पछि हुँदै गयो होइन उति उति यो विरोध क्या जनमानसमा विरोध, अब सहभागिता पनि त्यति नै छ होइन, विरोध पनि त्यति नै बढ्दै गएको छ नि, यसलाई कसरी हेर्नुभएको छ? अब एउटा कार्यक्रमको समर्थन अथवा विरोध हुनु स्वाभाविक कुरा हो। विरोध गर्नेहरूले चाहिँ अब कतिपय चाहिँ साँच्चिकै शास्त्रको चिन्ता लागेर विरोध भएको छ, जस्तो यो शास्त्र सम्मत भएन कि भन्ने विषय उठेको छ, अलि व्यावसायिक भयो कि भन्ने विषय उठेको छ, र जसले सुरुदेखि विरोध गरिराख्नु भएको छ, आलोचना गरिराख्नु भएको छ, उहाँहरूको इमान्दारी त चाहिँ शास्त्रप्रति देखिन्छ। कुनै कुनै चरित्र कस्तो देख्यो भन्दा सुरुमा समर्थन गर्ने, फेरि गएर विरोध गर्ने, फेरि गएर समर्थन गर्ने, त्यो पिपलपाते चरित्र देखियो। यो विरोध गर्नेहरूमध्ये पनि पिपलपाते चरित्रका बढी छन्। सुरुदेखि नै यो चाहिँ अलिक बेठिक भयो कि शास्त्रसम्मत भएन कि यो चाहिँ व्यावसायिकतालाई बढी ध्यान दियो कि भनेर सुरुदेखि आफ्नो भनाइमा अडिक भएर बसेकाहरू सीमित छन्। तर यो विरोध गर्नेहरूको पनि वर्ग छुट्याएर हेर्नुपर्ने भएको छ। वास्तवमै मनदेखि विरोध गरिराखेका को हुन् र अवसर नपाएर अथवा अवसर पाइन्छ कि भन्ने लोभ लालच बोकेर यसो अलिकति भए पनि दाना पानी झर्छ कि भन्ने उद्देश्य बोकेर विरोध गर्नेहरू को हुन् त भनेर त्यो वर्ग छुट्याएर हेर्नुपर्ने भएको छ। त्यो वर्ग छुट्याउँदाखेरि शास्त्र सम्मत ढङ्गले भइदिएन कि व्यावसायिकता अलि बढी भइदियो कि भनेर विरोध गरेका आलोचना गरेकाहरू चाहिँ अहिले पनि आफ्नै कुरामा अडिक छन्, सुरुदेखि अडिक थिए। बाँकी दाना पानीको आश गरेकाहरू, अवसरको आश गरेकाहरू चाहिँ घरि विरोध गरे जस्तो गर्छ, घरि समर्थन गरे जस्तो गर्छ, घरि फेरि विरोध गरे जस्तो गर्छ। अब यस्तो सङ्ख्या ठुलो छ। यो त गुण र दोषको आधारले विरोध र समर्थन हुनुपर्ने होइन। जब तपाईँले सुरुमा एउटा विषय उठाएर विरोध गर्नुभयो भने त्यसपछि फेरि त्यही विषय समातेर तपाईँले कसरी समर्थन गर्नुहुन्छ त? कोटी ओम गलत हो भने त गलत हो, सक्यो नि होइन। किन गलत हो त्यसको प्रमाण पेश गरिदिनुहोस्, कुरो टुङ्गिन्छ। तर सुरुको दिन ठिक हो भन्ने, बिचमा गएर गलत हो भन्ने, फेरि गएर ठिक हो भनिदिन थाल्यो भने त्यो मान्छे कसरी पवित्र मनले या चोखो मनले बोलिरहेको छ, धर्म संस्कृतिको शास्त्रको चिन्ता लागेर बोलिरहेको छ भन्ने त उसको चरित्रले त के सङ्केत गर्दैछ भन्दाखेरि, यसले केही आश गरेको थियो, आश गरे अनुसारको पाएन, विरोध गर्यो, फेरि आश गरे अनुसारको पाउने जस्तो लक्षण देखिन थाल्यो भने फेरि समर्थन गर्न आँटेको छ भने जस्तो देखियो। त्यही त स्वार्थी चरित्र हाबी भयो आलोचनामा पनि। हो, यो स्वार्थी चरित्र बोकेर आलोचना गर्नेहरूको सङ्ख्या बढी भयो, निस्वार्थ भएर आलोचना गर्नेहरूको सङ्ख्या चाहिँ कम भयो। र मैले भने नि निस्वार्थ भएर आलोचना गर्नेहरू त पहिलो दिनदेखि यो चिज अलिकति मिलेन कि भनेर आलोचना गरिराख्नु भएको छ, तर स्वार्थीहरू पहिलो दिन समर्थन गर्छन्, दोस्रो दिन विरोध गर्छन्, तेस्रो दिन फेरि समर्थन गर्छन्। यो चाहिँ कोटियमको आयोजक नै अलिकति विवादास्पद व्यक्ति पनि देखियो होइन। अनि जस्तो अर्को कुरा, यो चाहिँ भागवत गीताको 16:23 अनुसार पनि अलिकति यो भएन, मिलेन होइन भनेर भने त गीता सम्बन्ध अब शास्त्र सम्बन्ध यो अलिक भएन भन्ने कुरोहरू पनि आइरहेछ। फेरि यो जुन कोटियममा जुन ल्याइएका यो भजन, यो जुन भन्नको लागि ल्याइएका जति पनि हुनुहुन्छ एकदम महँगा महँगा होइन, त्यस्ता त्यस्ता चाहिँ अब यसमा यस्तो छ, जस्तो तपाईँले गीता अध्याय 16:23 श्लोकको कुरा गर्नुभयो होइन, हो त्यो विषयलाई चाहिँ अब शास्त्रका ज्ञाताहरूले प्रस्ट्याउने विषय हो। जुन ढङ्गले मैले अघि पनि त्यस कारण भने नि, केही मान्छेहरू शास्त्रसम्मत भएन कि भन्ने चिन्ताले विरोध गरिराख्नु भएको छ, उहाँहरूको बोली फेरिएको छैन, सुरुको दिनदेखि आजको दिनसम्म एउटै बोलीमा अडिग भएर बस्नु भएको छ उहाँहरू होइन।
अत उहाँहरूको चासो र चिन्ताको विषय के हो त भन्दाखेरि शास्त्रसम्मत भइदिएन भने त्यो निष्फल हुन जान्छ, उद्देश्य प्राप्त भइदिँदैन, त्यसले जुन फल दिनुपर्ने त्यो फल दिँदैन भन्ने चासो र चिन्ता हो। त्यसको लागि विज्ञहरूले खुट्याउने हो, विज्ञहरूले प्रश्न पारिदिने हो, र जो कोटियमको आयोजक हो उहाँहरूले पनि यो विषय प्रश्न पारिदिने हो कि कसरी शास्त्रसम्मत छ। जस्तो तपाईँको चाहिँ व्यासमा बस्दाखेरि छ्यौर कर्म गर्नुपर्छ भन्ने कुरा आइरहेको छ, मुण्डन गरेको हुनुपर्छ भन्ने कुरा आइरहेको छ, तर यो भागवत लाउने कतिजना मुण्डन गरेर चाहिँ बसे त, कतिजनाले चाहिँ त्यो कर्म चाहिँ पुरा गरे त भनेर खोतालेर हेर्नुभयो भने प्राय पाइँदैन। लगभग जसो कथा व्यासमा बस्नेहरू कपाल पालेकै हुन्छन् लगभग जसो, एउटा कुरा आजसम्म देखेको यथार्थ कुरा बोल्ने हो होइन। दोस्रो कुरा व्यावसायिकतासँग जोडिएको छ भागवत चाहिँ, यो चाहिँ सत्य कुरा हेर्नुहोस्, चाहे नेपालमा भागवत लागोस्, चाहे इन्डियामा भागवत लागोस्, चाहे अमेरिकामा भागवत लागोस्, जहाँसुकै पनि लागोस्, व्यावसायिकतासँग जोडिएको छ। भन्नुको तात्पर्य के हो भन्दाखेरि भागवत लाउनुको एउटा प्रयोजन भनेको चाहिँ अर्थ सङ्कलन रहेको छ। काहीँनिर लाखमा उठाउँछन् होला, काहीँ करोडमा उठाउँछन् होला, काहीँ अरबमा उठाउँछन् होला, तर भागवत किन लाउने त भन्दाखेरि आजको दिनको कुरा गर्दैछु मैले, भागवत किन लाउने त भन्दाखेरि भागवत लगाएपछि त्यहाँ ठुलो सङ्ख्यामा मानिसहरू उपस्थित हुन्छन् भागवत कथा सुन्नको लागि, र ती मानिसहरूले दान दक्षिणा दिन्छन्। त्यो दान दक्षिणा सङ्कलन गरेर हामी कुनै काम गरौँला भन्ने उद्देश्य राखेर गरिएको छ, यो व्यावसायिकता नै हो होइन। अब आज यसमा प्रश्न पनि उठिरहेको छ नि, व्यावसायिकता भयो भन्नेहरू पनि छन्। तर मैले भने आजको दिनमा यो कलियुगको यो जुन चरणमा तपाईँ हामी छौँ, यो कलियुगको यो चरणमा अधिकांश भागवत लाउनेहरूको उद्देश्य चाहिँ अर्थ सङ्कलन नै देखिएको छ, एउटा कुरा हो। अर्को कुरा के हो भन्दाखेरि धर्म कर्ममा जति पनि संलग्न छन्, हामी ज्योतिषलाई धर्मगुरुको रूपमा हेर्छौँ, हामी वास्तुशास्त्रीलाई धर्मगुरुको रूपमा हेर्छौँ, हामी कर्मकाण्डी पण्डितलाई धर्मगुरुको रूपमा हेर्छौँ, हामी व्यासनमा बसेको मान्छेलाई धर्मगुरुको रूपमा हेरिरहेका हुन्छौँ, हामी साधु सन्त सन्यासीलाई धर्मगुरुको रूपमा हेरिरहेका हुन्छौँ, हामी प्रवचन दिने मान्छेलाई धर्मगुरुको रूपमा हेरिरहेका हुन्छौँ, हामी ध्यान सिकाउने, योग सिकाउने, दर्शन सिकाउने मान्छेलाई चाहिँ धर्मगुरुको रूपमा हेरिरहेका हुन्छौँ। तर कुन चाहिँ गुरु छ जो व्यावसायिकतासँग जोडिएको छैन? कुन चाहिँ गुरु छ जसले भनोस् कि मलाई दान चाहिँदैन, दक्षिणा चाहिँदैन? कुन चाहिँ गुरु छ, र कुन चाहिँ गुरु त्यस्तो छ जसले तपाईँ कहाँ ल्याइएको दान अथवा दक्षिणाको स्रोत खोज्छ? कुन स्रोतबाट यसले कमाएर ल्याएर मलाई दान दक्षिणा दिँदैछ भने स्रोत खोज्ने गुरु को छ? यो हिन्दू धर्मको मात्र मैले कुरा गरेको होइन, यो पृथ्वीमा जति पनि धर्महरू छन् सबै धर्महरूको साझा समस्या के हो त भन्दाखेरि आजको दिनमा प्रत्येक धर्मका धर्मगुरु व्यावसायिकतासँग जोडिएका छन्। आजको दिनमा प्रत्येक धर्मका धर्मगुरुले प्रवचन दिँदाखेरि फी लिन्छन्, मूल्य तोकेकै हुन्छन्। आजको दिनमा प्रत्येक धर्मका धर्मगुरुहरू जसको क्षमताले भ्याउँछ आलिसान बङ्गलामा बस्छन्, एसीवाला रुममा सुत्छन्, 5-स्टार होटेलमा उनीहरूको लागि रुम बुक गरिदिन पर्छ, महँगो गाडी चढ्छन्, सिक्युरिटी गार्ड माग्छन्, ज्याला मागेकै हुन्छन्, महँगो महँगो खाएकै हुन्छन्, राम्रो राम्रो लागेकै हुन्छन्। त्यो समग्रको समस्या हो। त समाज व्यावसायिकतामा गएको छ, गुरुहरू पनि व्यावसायिकतामा गएका छन्। अब यहाँनिर धर्मशास्त्रको मर्म कतिको पालना भयो त भन्ने कुरा, मर्म त काहीँ पनि पालना भएको छैन नि। धर्मशास्त्रले पैसा कमाउनुको लागि प्रवचन देऊ भन्दैन, तर आज सबै धर्मका धर्मगुरुले प्रवचन दिन्छन्। जुनसुकै धर्म हेर्नुहोस्, हिन्दू हेर्नुहोस्, बुद्धिस्ट हेर्नुहोस्, इस्लाम हेर्नुहोस्, इसाई हेर्नुहोस्, संसारका ठुला धर्म त यिनै हुन् नि त होइन। संसारभरि यिनै धर्मको रजगत छ, यिनै धर्मका धर्म जो संस्थापकहरू थिए, संस्थापकले पैसालाई मान्यता दिए त होइन, तर संस्थापकको नाममा पसल खोल्नेहरूले त पैसालाई मान्यता दिएका छन्, महँगा महँगा गाडी चढेका छन्, आलिसान बङ्गलामा बसेका छन् भने आजको दिनमा केवल हिन्दू मात्र होइन, सबै धर्म व्यावसायिकतासँग जोडिए, पैसासँग जोडिए, सबै धर्मको धर्मगुरुले, मैले भने नि सबै धर्मको धर्मगुरुले प्रवचन दिनलाई पैसा तोक्छ, पैसा नदिकन उसको मुखबाट एक शब्द निस्किँदैन, त्यस्तो भइसक्यो समाज। त्यस कारणले अब पशुपतिमा लगाएको कोटी होम व्यावसायिक भयो, पैसा कमाउन खोजे, पैसा उठाउन खोजे भनेर आलोचना गर्नुको तुक छैन। योभन्दा अगाडिका भागवतले पनि त्यही गरे त हो नि, योभन्दा पछाडिका भागवतले पनि गर्ने त्यही हो। र मैले भने भागवत लाउनेहरूको मात्र समस्या होइन, यो हिन्दू धर्मभित्रको मात्रै समस्या होइन, सबै धर्मभित्रको समस्या हो आजको दिनमा। आजको दिनमा सबै धर्मका धर्मगुरु बिना पैसा बाँच्न सक्दैनन्, जति सुकै मिठो प्रवचन दिए पनि, जति सुकै उनीहरूले द्रव्यलाई चाहिँ तुच्छ सम्झे पनि, ती धर्मगुरुहरूलाई अन्ततको त द्रव्य नै चाहिन्छ। ती धर्मगुरुहरूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउन पैसा नभई हुँदैन, पैदल हिँड्दैनन् नि त उनीहरू,
उनीहरूलाई त गाडी चढाएर लानुपर्छ, गाडी चढाएर लाने बित्तिकै पैसा चाहिन्छ। तपाईँले देख्नु भएको छ कुनै एकदमै नाम चलेको धर्मगुरु सडकमा मगन्ते पारामा पैदल हिँडेको देख्नु भएको छ? कुनै पनि धर्मको, हिन्दू, बुद्धिस्ट, किराँत, इसाई, इस्लाम जोसुकै होस्, देख्नु भएको छैन नि? प्लेन चढ्नै परेको छ, गाडी चढ्नै परेको छ, होटेलमा सुत्नै परेको छ, अनि त्यो केले चल्छ त? त्यो सबै कुरा पैसोले चल्ने हो त, बिना द्रव्यको गुरु छैन। आजको दिनमा द्रव्य र गुरु जोडिएर आएका छन्, पैसा र गुरु जोडिएर आएको छ। जसले जतिसुकै मिठो प्रवचन दियोस्, तपाईँ प्रवचनमा अल्झिनुभयो भने चाहिँ मेरो कुरा गलत ठहरिन्छ, व्यवहार त हेर्नुभयो भने मेरो कुरा सही ठहरिन्छ। तपाईँको धर्मको सबैभन्दा विद्वान, सबैभन्दा मानिएको, सबैभन्दा पुजिएको, सबैभन्दा सिद्ध भनिएको गुरुको पनि व्यवहार हेर्नुहोस् न, बिना पैसा डेक चल्दैन। उसले एक ठाउँबाट अर्को ठाउँमा जानलाई पैसाले काम गर्नै पर्छ, अनि मात्र ऊ एक ठाउँबाट अर्को ठाउँमा जान सकिराखेको अवस्था छ। जो समय नै पैसाको समय हो, समय नै व्यावसायिकताको समय हो। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि, यदि आलोचना गर्नु छ समग्र प्रवृत्तिको आलोचना गर्नु पऱ्यो, सुधार्ने चाहना हो भने समग्र प्रवृत्तिलाई सुधारौँ भनेर लाग्नु पऱ्यो, बोल्नु पऱ्यो, लड्नु पऱ्यो। होइन भने एउटा ठाउँमा लागिराखेको यज्ञ देखाएर, भागवत कथा देखाएर त्यसको चाहिँ आलोचना गर्ने, बाँकी विषयमा चाहिँ कानमा तेल हालेर सुत्ने, यो दुई जिब्रे चरित्र चाहिँ हामी नअगालौँ। मेरो भनाइ चाहिँ त्यो पशुपतिमा लगाइरहेको कोटी होममा जुन कन्याहरू हुन्छन्, उहाँहरू चाहिँ कोही जर्मनबाट आए, कोही अब इन्डियाबाट आएर अस्ति भर्खर जानुभयो होइन, त्यो ब्यासमा बसेर उहाँहरूले चाहिँ अब महिलाले ब्यासमा बस्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न छ हेर्नुहोस् है। अब यो कथा वाचन गर्दाखेरि महिलाले ब्यासमा बस्न मिल्छ कि मिल्दैन कि भन्ने विषयमा अब कतिपय धर्मगुरुले मिल्दैन भन्नुहुन्छ, स्त्रीले सुनाएको कथाको फल मिल्दैन भन्ने गुरुहरू पनि छन् होइन। अर्को तर्क के आइरहेको छ भन्दाखेरि, महिनावारी भयो भने कथा टुट्छ, जबकि कथा सुरु भएपछि बिचमा रोक्न मिल्दैन, पुरानै गर्नुपर्छ, त्यस कारणले गर्दा महिलाको शरीरको प्रकृति जुन प्रकारको छ त्यो प्रकृतिले सहयोग नगर्ने हुनाले, सपोर्ट नगरिदिने हुनाले महिला चाहिँ कथा ब्याचमा बस्न योग्य छैनन् भनेर अहिलेकैले तर्क गर्छन्। तर वैदिक कालको तपाईँले अभ्यास हेर्नुभयो भने वेदका मन्त्रहरू छन्, जो मन्त्रहरूको दर्शन महिलाहरूले गरेका छन्, महिलाहरू नै ऋषि छन् कि त्यहाँनिर, ब्रह्मवादिनी ऋषि भनिएको छ उहाँहरूलाई। ती महिलाहरूले वेदका मन्त्र आफैले दर्शन गरेका छन्, आफैले अभ्यास गरेका छन्, आफैले पढाएका कुराहरू हामी पाउँछौँ, अभ्यास गरेको कुरा पाउँछौँ। त कतिपय प्रसङ्गहरू पाउँछ, कथाहरू पाउँछ, जहाँनिर महिलाहरूले युद्धमा सहभागिता जनाएको, जस्तो राजा दशरथको श्रीमती कैकेयी, उनी युद्धमा सहभागी भएकी छिन्। त्यसै गरी अन्य थुप्रै महिलाहरू छ, विश्पला नामको एउटा महिला योद्धा छिन् ऋग्वेदमा, जसले चाहिँ युद्ध लड्दाखेरि उनको खुट्टा काटिएको थियो, त्यसपछि अश्विनी कुमारहरूले उनलाई फलामको खुट्टा जोडिदिएर उनी फेरि युद्धमा सहभागी भएकी थिइन्। हाम्रै तपाईँले हेर्नु राजेन्द्र लक्ष्मीको नायबीमा उनको नेतृत्वमा युद्ध भएको कहानी हामी पढ्छौँ। त महिलाहरूको उपस्थिति समाजमा सशक्त ढङ्गले थियो भन्ने कुराको प्रमाण आफैमा, वेद आफैमा एउटा प्रमाण हो, रामायण आफैमा एउटा प्रमाण हो, महाभारत आफैमा एउटा प्रमाण हो। त्यसपछि शिक्षाको कुरामा हेर्नुहुन्छ भनेपछि मैले भने ब्रह्मवादिनी ऋषिहरू छन् त्यहाँनिर, उपनिषद कालमा पनि ब्रह्मवादिनी ऋषिहरू थिए, शास्त्रार्थ गर्थे, शङ्कराचार्यसँग उभय भारतीले शास्त्रार्थ गरेकी छिन्, उभय भारतीसँग शास्त्रार्थमा झन्डै झन्डै शङ्कराचार्य हारिसकेको अवस्था थियो, र शिक्षा पनि उनीहरूलाई बन्देज चाहिँ थिएन, शिक्षा ग्रहण गरिसकेपछि शिक्षा प्रदान पनि उनीहरूले गरिरहेका थिए। तपाईँले मनुस्मृतिमा हेर्नुभयो भने मनुस्मृतिमा जुन घरमा महिलाको सम्मान हुँदैन त्यो घर सधैँभरि दरिद्र रहन्छ, त्यो वंशनाश हुन्छ भनेर भनेको छ। यदि तपाईँ वंश सुरक्षित राख्न चाहनुहुन्छ, घरलाई सम्पन्न राख्न चाहनुहुन्छ भने महिलाको सम्मान गर्नुहोस्, आफ्नो घरको स्त्रीको सम्मान गर्नुहोस् भनेर भनेको छ। ती कुराहरू पाइन्छ हेर्नुहोस् है, हाम्रो शास्त्रहरूमा ती कुरा पाउँछ। अब अभ्यासमा आउँदाखेरि अहिलेको समयको अभ्यास चाहिँ शास्त्रले तोकेको भन्दा विपरीत चाहिँ देखेको छ। अब कतिपय गुरुहरूले के भन्नुहुन्छ भने कलियुगमा निषेध गरिएको छ भन्नुहुन्छ, हिजोको दिनमा अनुमति थियो, आजको दिनमा अनुमति छैन भनिदिनुहुन्छ। अब त्यो आजको दिनमा किन अनुमति दिएन भनेर कसैले सोध्दैन, कारण पनि खोज्दैन होइन, नहोला। मेरो भनाइ पनि त्यही हो, द्वापर युगसम्म पाएको अधिकार
कलियुगमा खुसी नै त कुरा हो, कलले बन्द गरे अनि कलियुग खोल्यो भन्ने कुरा नि त हुन्छ नि। अब त्यो हैन बन्देज लगाउने पात्र कतिको योग्य हो त, जस्तो मैले भने आजको दिनमा कुरा कस्ता निस्किन्छन् भनेपछि महिलाले आफ्नो मर्यादामा बस्यो भने सम्मानित भइहाल्छ नि भन्ने कुरा निस्किन्छ, अनि पुरुषले चाहिँ मर्यादामा बस्नुपर्छ कि पर्दैन भन्ने कुरो विचार गर्दैन। हाम्रो शास्त्रले त स्त्री र पुरुषलाई रथको दुईवटा पाङ्रा जस्तो मानेको छ, ब्रह्माजीको एउटा शरीरको एउटा हिस्सा महिला हो एउटा हिस्सा पुरुष हो, त्यसरी नै सृष्टि हो शिवजीको अर्धनारीश्वर स्वरूप, त्यसरी सृष्टि विस्तार भएको छ। हामी कहाँ देवी र देवता बराबरी छन् होइन, जस्तो दुर्गाजीको स्वरूप छ नि महिषासुरलाई मार्नु परेको बेलामा सबै देवताहरूको शक्तिले काम नगरेपछि दुर्गाजीलाई राखेको हो नि त अगाडिपट्टि, अनि दुर्गाजीले महिषासुरको वध गर्नुभयो होइन। जब कसैको इनर्जीले काम गर्दैन तब देवीको इनर्जीले काम गर्छ भन्ने एउटा अवधारणा हो त्यो, र हामी कहाँ जहिले पनि के छ भन्दाखेरि तपाईँले हेर्नु शिव र शक्ति जोडिएर आउनु भएको छ, विष्णुजी र लक्ष्मीजी जोडिएर आउनुभएको छ, श्रीरामसँग सीताजी हुनुहुन्छ, कृष्णजीसँग राधाजी हुनुहुन्छ भने यो जोडिएर आउँछ जहिले पनि, के त भन्दाखेरि प्रकृति र पुरुषको सहकार्यबाट सृष्टि निर्माण हुन्छ, सृष्टि चलिरहेको हुन्छ। समाजमा पनि त्यही हो, स्त्री र पुरुषको समागम नभइकन नयाँ सन्तान जन्मिँदैन, भनौँ नयाँ प्राणीको जन्म हुँदैन। सृष्टिलाई नियमित गर्नको लागि शक्ति, स्त्रीको शक्ति र पुरुषको शक्ति आवश्यक छ भनेर हामी कहाँ चाहिँ रथको दुईवटा पाङ्रा भनिएको छ, अनि एउटा पाङ्रो चाहिँ मर्यादित हुनुपर्ने अर्को पाङ्रोले चाहिँ मर्यादित हुन नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ अव्यवहारिक जस्तो देखिन्छ, शास्त्र विपरीत जस्तो देखिन्छ। यस्ता कुरा चाहिँ कलियुगका लागि बनेको भनेर लगाइदिन्छन् फेरि गुरुहरूले। जस्तो यो साउनको महिना अब शिवजीको भक्ति गर्ने होइन, शिवजीको अनुष्ठान गर्ने महिना, अब यस्तो बेला पशुपतिनाथ भनेको यो शिवजी भगवान् शिवको चाहिँ एउटा भूमि होइन, अब त्यसमा चाहिँ शिवको चाहिँ गुणगान गाउने शिवको भक्ति गर्ने स्थानमा चाहिँ अब यो के हो भन्ने कुरोहरू पनि आएन। पहिलो कुरा त के छ भने परम तत्त्व एउटा मात्रै छ, त्यो परम तत्त्वका विभिन्न नामहरू हुन्, शिव पनि त्यसकै नाम हो, विष्णु पनि त्यसकै नाम हो, ब्रह्मा पनि त्यसकै नाम हो, देवी पनि त्यसकै नाम हो, गणेश पनि त्यसकै नाम हो, सूर्य पनि त्यसकै नाम हो, अग्नि पनि त्यसकै नाम हो, इन्द्र पनि त्यसकै नाम हो, वरुण पनि त्यसकै नाम हो, राम पनि त्यसकै नाम हो, कृष्ण पनि त्यसकै नाम हो। हेर्नुहोस् है, त्यो तत्त्व भिन्न छैन, नाम अनुसारको तत्त्व भिन्न छैन, नाम अनुसारको साधना भिन्न हो, नाम अनुसारको अभ्यासको पद्धति भिन्न हो। जस्तो शिव मान्नेले शैव दर्शन निर्माण गरे त्यो अनुसारले प्र्याक्टिस गर्न थाले, विष्णु मान्नेले विष्णुको दर्शन निर्माण गरे त्यो अनुसारले प्र्याक्टिस गर्न थाले, राम मान्नेले रामलाई परम तत्त्व, राम नामलाई परम तत्त्व मानेको हो क्या, कृष्ण नामलाई परम तत्त्व मानेको हो नि, कृष्ण तत्त्व छुट्टै हो, विष्णु तत्त्व छुट्टै हो, शिव तत्त्व छुट्टै हो भन्न थालेपछि त सबैका आफ्ना आफ्ना ठाउँ हुने भयो त्यसपछि त, अनि फरक फरक लोकमा बसेका देवताले पृथ्वी चाहिँ एउटै किन बनाए त, फरक फरक लोकका देवताले त फरक फरक पृथ्वी बनाउनु पर्ने होइन, सामान्य बुझ्नुपर्ने कुरा हो नि। हामी के भन्छौँ, जस्तो शिव पुज्नेले के भन्छ, शिव सबैभन्दा शक्तिशाली भन्छौँ नि हामी, परम तत्त्व शिव हो भन्छौँ नि, शिवबाट सबै थोक निस्केको भन्छौँ नि, त्यही शिवले यो पृथ्वी बनाएको भन्छौँ नि, अनि विष्णु मान्नेले पनि त्यही भन्ने होइन, कृष्ण मान्नेले पनि त्यही भन्ने होइन। यदि विष्णु छुट्टै पावरफुल तत्त्व हो, कृष्ण छुट्टै पावरफुल तत्त्व हो, शिव छुट्टै पावरफुल तत्त्व हो भने पृथ्वी चाहिँ एउटै किन भयो त, ती पावरफुल तत्त्वले आफ्नो आफ्नो उपासना गर्नेहरूका लागि छुट्टी छुट्टी पृथ्वी बनाउँथ्यो होला, त तत्त्व त एउटै हो, नाम मात्र अनेक नाम हुन्, अनेक नाम भएको हुनाले हामी नाममा अल्झिँदाखेरि हामीलाई के लाग्छ भन्दा शिव ठुलो कि विष्णु ठुलो कि, शिवको आराधना गर्ने कि विष्णुको आराधना गर्ने कि, होइन शिव सात्विक हो कि विष्णु चाहिँ सात्विक हो कि, शिव तामसिक हो कि विष्णु चाहिँ तामसिक हो कि भन्ने अनावश्यक बहसमा हामीलाई अल्झाइन्छ। सार त कुरो के हो त भन्दाखेरि ऋग्वेदको दोस्रो मण्डलको पहिलो सूक्त तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ अद्वैतवादी दर्शन पाइन्छ। ऋग्वेदको दोस्रो मण्डलको पहिलो सूक्तमा अग्निलाई उदाहरण बनाएर अद्वैतवादी दर्शन त्यहाँ स्थापित गरिएको छ। तपाईँले नासदीय सूक्त पढ्नुभयो भने अद्वैतवादी दर्शन हो, तपाईँले पुरुष सूक्त पढ्नुहोस् त्यो अद्वैतवादी दर्शन हो, त्यसले कहीँ पनि भिन्नताको कुरो गरेको छैन, त्यहाँ विस्तारको कुरो गरिएको छ, विविधताको कुरो गरिएको छ, इनर्जी विभिन्न स्वरूपमा विस्तार भएको कुरा त्यहाँ विभाजित भएको कुरो पाइन्छ क्या, फरक फरक ऊर्जा नै फरक फरक थियो भन्ने कुरा पाइँदैन। त्यस्तै परम तत्त्व फरक फरक हो भन्ने कुरा कहीँ पनि छैन, परम तत्त्व एउटै हो, उसका विभिन्न नाम हुन्, नाम अनुसारका अभ्यास पद्धति विकास भएका छन्, नाम अनुसारका साधना पद्धति विकास भएका छन्,
नामअनुसारका शास्त्र विकास भएका थिए, त्यसैलाई समातेर आजको दिनमा तपाईँ हामी यो चाहिँ शिव हो, यो चाहिँ विष्णु हो, यो चाहिँ राम हो, यो चाहिँ कृष्ण हो भन्ने अनावश्यक विवादमा अल्झेका छौँ। मान्नेका लागि राम पनि त्यही हो, शिव पनि त्यही हो, कृष्ण पनि त्यही हो, विष्णु पनि त्यही हो, नमान्नेका लागि फेरि केही पनि होइन फेरि। त्यसकारणले गर्दा पशुपतिनाथ आफैमा शिवजी पनि हुन्, पशुपतिनाथ आफैमा विष्णुजी पनि हुन्, मान्न सक्नु पऱ्यो, दृष्टिले हेर्न सक्नु पऱ्यो, बुझ्न सक्नु पऱ्यो, गहिराईमा पुग्न सक्नु पऱ्यो। उदाहरणको लागि तपाईँलाई म देवी देवघाट छ हामी कहाँ, हेर्नुहोस्, धेरै टाढा पनि जानु पर्दैन, यही नजिक देवघाट छ। देवघाटमा एकातिरबाट त्रिशुली नदी बगेर आएको छ, एकातिरबाट गण्डकी नदी बगेर आएको छ, दुइटै मिसिएर नारायणी नदी भनेर बगेका छन्। त्यसलाई हरिहर धाम भन्छ, हरिहर क्षेत्र भन्छ। किन हरिहर क्षेत्र भने, के भन्दा हरि काली गण्डकी, हर त्रिशुली, दुइटैको समागम कहाँ त भन्दा देवघाटमा। अनि दुइटैको स्वरूप के भयो त, नारायणी भयो, भिन्नता छैन नि। भिन्नता खोजे भिन्न हो, भिन्नता नखोजे त एउटै हो नि। हामी भिन्नता खोजेर झगडा गरिरहेछौँ क्या, त भिन्नता नखोजौँ न, झगडै हुँदैन। अब हाम्रा गुरुहरूले पनि यो भिन्नता चाहिँ रेखा कोर्दिएछ, फेरि गुरुहरूले पनि रेखा कोर्दिएको कारणले गर्दा र त्यही शिक्षाबाट प्रेरित भएर हामी यहाँसम्म आइपुगेको कारणले गर्दा त्यही भन्दैछु, त्यही भन्दैछु, हाम्रा गुरुहरूले पनि रेखा कोरिदिए, विभाजन गरिदिए, त्यो विभाजनभित्र हामी पनि पऱ्यौँ। अनि आज पनि हाम्रो मस्तिष्कले शिव र विष्णु एउटै तत्त्व भन्ने कुरा स्वीकार्न सके अवस्था छैन। जस्तो पशुपति क्षेत्रमा जुन लगाइएको कोटी होम छ नि, कोटी होममा विभिन्न व्यक्ति आए गए, अब आउने क्रम पनि अझै होला। जस्तो आज चाहिँ के भएछ भनेदेखि, यो अनिरुद्राचार्यजी महाराज होइन, उहाँले केही समय अगाडि चाहिँ यो नेपाल चाहिँ यो भारतबाट छुटिएर गएको भूमि हो भनेर एउटा वक्तव्य दिएको पाइन्छ होइन। उहाँलाई अतिथिको रूपमा चाहिँ पशुपतिको कोटी होममा ल्या आज उपस्थित गराइएको रहेछ। अब यस्ता यस्ता व्यक्तिहरू चाहिँ पशुपतिमा किन ल्याइन्छ, जो नेपालको लागि यो एउटा अनावश्यक कुराहरू ल्याउँछन्। यो बडा विचित्रको कुरा छ, हेर्नुहोस् है, इन्डियामा एउटा धार्मिक पन्थको पसल खुल्नु हुँदैन, नेपालमा शाखा खोलिसकेको हुन्छ। इन्डियामा एउटा भगवान् जन्मिनु हुँदैन, नेपालमा त्यसको शाखा खोलेर चेला चपेटा बनाउनु थालिसकेको हुन्छ होइन। अनि इन्डियनहरूको बुझाइ अहिले पनि एउटा बुझाइ के छ भन्दाखेरि, नेपाल चाहिँ भारतको हिस्सा हो भन्ने बुझाइ छ। यो सबसे ठुलो भ्रम हो। नेपाल भारतको हिस्सा कसरी हो, के कारणले हो, कहाँबाट भयो, कसरी भयो त भने प्रमाणित गर्नु पऱ्यो नि त कुरो, प्रमाणित नगरिदिने होइन। उनीहरूको बुझाइ के छ भन्दा, भयभरको समग्र हिन्दू धर्मको केन्द्र भारत मात्र हो भन्ने छ। र हाम्रा पनि लघुताभाषीहरूले कस्तो मनस्थिति पालेका छन् भन्दाखेरि, हिन्दू धर्मको केन्द्र भारत मात्र हो भन्ने बुझेका छन्। तर ऋग्वेदकै तपाईँले चाहिँ नि विश्वामित्र ऋषिका मन्त्रहरू हेर्नुहोस्, विश्वामित्र ऋषिले कहाँ तपस्या गरेर ब्रह्म ऋषि पद प्राप्त गर्नुभयो भनेर हेर्नुहोस्, सिद्धि प्राप्त कहाँ तपस्या गरेर गर्नुभयो भनेर हेर्नुहोस्, वाल्मीकि रामायणले तपाईँलाई प्रमाण दिन्छ विश्वामित्र ऋषिले कोशी नदीको किनारमा तपस्या गरेपछि उहाँले सिद्धि प्राप्त गर्नुभयो, ब्रह्म ऋषि बन्नुभयो। उहाँ चाहिँ ब्रह्म ऋषि बन्नुभएको मतलब के, गायत्री मन्त्र प्राप्त गर्नुभयो। गायत्री मन्त्र कहाँ प्राप्त गर्नुभयो, कोशी नदीको किनारमा। कोशी नदी कहाँ बगेको छ, नेपालमा बगेको छ, नेपालको पूर्व हिस्सामा बगेको छ। तिनै विश्वामित्र ऋषिले आफूले प्राप्त गरेको ज्ञान प्रचार गर्नको लागि सतलज नदी तरेर पश्चिमतिर जानुभयो भनेर भनेको छ, ऋग्वेदमा यो कुरा आएको छ। हेर्नुहोस्, विश्वामित्र ऋषिले गायत्री मन्त्र प्राप्त गरेको प्रमाणको रूपमा वाल्मीकि रामायण छ, र विश्वामित्र ऋषिले आफूले प्राप्त गरेको ज्ञानलाई फैलाउनुको लागि पश्चिमको सतलज नदी तरेर गएको भन्ने उदाहरण ऋग्वेद आफै छ। त सतलज नदी कहाँ छ त, पश्चिमपट्टि छ, पूर्वमा कोशी छ, पश्चिममा सतलज छ। कुनै समयको नेपालको राजनीतिक इतिहास तपाईँले हेर्नुभयो भने सतलज नदीसम्म हामी हाम्रा पुर्खा पुगे। गोर्खालीले त सतलज नदी त कब्जै गरेका हुन्, गोर्खालीभन्दा अगाडि खस साम्राज्य सतलज नदीसम्म गएको छ, शासन गरेको छ त्यहाँसम्म। भनेपछि ऋग्वेदको उत्तराधिकारी, ऋग्वेदको स्वामित्व नेपालीको भयो कि भएन त, भयो नि। अनि हाम्रो बुझाइ के छ भन्दाखेरि, यो त हाम्रो शास्त्र नै होइन भने जस्तो बुझाइ छ। अनि हाम्रो बुझाइ के छ भन्दा, भएभरका वैदिक ज्ञान चाहिँ सबै उतैतिरबाट प्राप्त गरे भन्ने बुझाइ छ हाम्रो। वराह क्षेत्र कहाँ छ,
नेपालमा छ अनि विष्णुजीलाई तपाईँ कसरी इन्डियन देख्नुहुन्छ? जब बराह क्षेत्र नेपालमा छ भने विष्णुजी कसरी इन्डियन हुनुभयो? मुक्तिनाथ क्षेत्र नेपालमा पर्ने अनि विष्णुजी इन्डियन हुने? हाम्रो बुझाइ लघुताभाषी बुझाइ भयो, यो लघुताभाषी बुझाइको फाइदा उनीहरूले उठाइरहेको छ। हरेक चिजमा हामी उनीहरूलाई देख्छौँ क्या, रामको कुरा गरे उनलाई देख्ने, कृष्णको कुरा गरे उनलाई देख्ने, विष्णु कुरा गरे उनलाई देख्ने, धन्न शिवजीको कुरा गर्दा चाहिँ उनीहरूलाई देख्न सकेको छैन। अनि अर्को अचम्म लाग्दो कुरा, विषय प्रसङ्ग निस्केकोले मैले भन्न चाहे, अर्को अचम्म लाग्दो कुरा, भएवर्गका ऋषि मुनिहरूको दारी पाले देखाइदिन्छौँ हामी, टेलिसिरियल हेर्छौँ, सबै दारी पालेको देखाइदिएको छ, अनि हामीलाई के लाग्छ भने ए यो ऋषि मुनि भनेको त सब इन्डियन रहेछन् भन्ने लाग्छ। के थाहा कुनै ऋषिको आँखा चिम्सेको थियो कि? वेदमा त ऋषिको आँखाको वर्णन छैन नि, उनको त ज्ञानको मात्रै वर्णन छ नि त। वशिष्ठको ज्ञानको वर्णन हो, विश्वामित्रको ज्ञानको वर्णन हो, अन्य तमाम ऋषि छन् त्यहाँभित्र, ती सबैको ज्ञानको वर्णन गरेको छ नि, आँखाको वर्णन गरेका छैन, नाकको वर्णन गरेका छैन, दारी पाल्या थियो कि थिएन भने तर वेदले त भने होइन। तर हामीले बना के मनस्थिति हाम्रो विकास भयो त, टेलिसिरियल हेर्दा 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 भनेपछि यी जति पनि ऋषि मुनिहरू छन् सब इन्डियन रहेछन्। किन भन्दा दारी पालेको छ, ठुलो आँखा छ, ठुलो नाक छ। तर मलाई चाहिँ अहिले खड्केको विषय के हो भन्दाखेरि, ऋग्वेदका अधिकांश मन्त्रहरू पहाडी क्षेत्रमा प्राप्त गरे ऋषिहरूले, त्यसको प्रमाणस्वरूप नदी सूक्त छ। त त्यो पहाडी क्षेत्रमा बस्नेहरू जति सबै अहिलेको भारतीयहरू नै थिए भन्ने ग्यारेन्टी के छ? आँखा चिम्चे नाक थेप्चे पनि हुनसक्छन्, हुनसक्छन् नि, होइन कसैले भन्न सक्छ? कैलाश मानसरोवरलाई हामी केन्द्र मान्छौँ, कैलाश मानसरोवर वरपर के नाक थेप्चेर आँखा चिम्सेहरू बसेको छैन? सिन्धु नदीको उद्गम कहाँ भन्दा कैलाश मानसरोवर हो। अनि गङ्गा नदी कहाँदेखि बगेर आएको छ? हिमालयदेखि नै बगेर आएको छ। सरस्वती नदी कहाँदेखि बगेर आयो? हिमालयदेखि बगेर आयो। सतलज नदी कहाँदेखि बगेर आयो? हिमालयदेखि बगेर आयो। तिनै नदीहरूको वर्णन चाहिँ ऋग्वेदमा छ भने, ती नदीको वर्णन गर्ने ऋषिहरू आँखा चिम्से थिए कि थिएनन् भन्ने कुरो कसैले निर्णय त गर्न सक्दैन नि, सक्दैन नि। तर हामी कहाँ कस्तो भाष्य निर्माण गरिदियो त भन्दा, ती सूक्त प्राप्त गर्ने, ती मन्त्र प्राप्त गर्ने ऋषि जति सबै इन्डियन थिए भन्ने पारिदियो क्या। त्यो टेलिसिरियलले पारेको प्रभाव हो, शास्त्रले पारेको प्रभाव होइन। शास्त्रले कहीँ पनि भन्दैन यत्रो ठुलो दारी पालेको थियो, सेत्तै फुलेको थियो, कहीँ पनि भन्दैन। यत्रो ठुलो आँखा थियो पनि भन्दैन। त हिमाली क्षेत्रमा जुन ज्ञान प्राप्त भयो, त्यो ज्ञान प्राप्त गर्ने मान्छे आँखा चिम्सा पनि हुनसक्छन्, नाक थेप्चा पनि हुनसक्छन्। त्यही भएर ज्ञान कहाँनिर प्राप्त भयो भन्ने कुरा विचार गर्नुपर्छ। मैले भने आजको भूगोल हेरेर तपाईँले कुरो गर्नुहुन्छ भने, ऋग्वेदमा विश्वामित्र ऋषिले जति मन्त्र प्राप्त गरेका छन् ती सबै पहाडी क्षेत्रमा प्राप्त गरेका हुन्, नेपाली क्षेत्रमा प्राप्त गरेका हुन्। विश्वामित्र ऋषि भनेको वेदभित्रको महत्त्वपूर्ण ऋषि हो, तर हामीले त्यसको खै त क्रेडिट पनि लिँदैनौँ, हामी त्यसको प्रचार पनि गर्दैनौँ। त्यो प्रचार गर्नु पऱ्यो भने हाम्रो दाँतबाट पसिना निस्किन्छ, अनि नचाहिने कुरामा हामी अल्झेर बस्छौँ, चाहिने कुरामा अल्झ्यौँ न हामी, तर्क त्यहाँबाट गरौँ न, होइन हो। अब यस्ता यस्ता गुरुहरूले पनि त्यही कुरा प्लस गरिदिन्छ क्या, अनि गण्डकी नदी भार नेपालमा बगिहाल्छ, पहिला नेपाल भारतको हिस्सा थियो भनेर लगाइदिन्छ, अनि हामी त्यसैमा चाहिँ नि अल्झिन थाल्छौँ, त्यसैमा वाद विवाद गर्न थाल्छौँ, त्यसैमा हामी चाहिँ नि बहस गर्न थाल्छौँ। कसरी यो प्रमाणित गर भनेर चुनौती दिनु पऱ्यो नि त हामीले, त चुनौती दिने काम हो नि त हाम्रो त, होइन? यी चिजहरू छन् जुन चिजहरू चाहिँ कस्तो भन्दाखेरि, यो गलत तरिकाले भाष्य निर्माण गरिएको छ र त्यो गलत भाष्यमा हामी अल्झिन थालेका छौँ। त्यो गलत भाष्यमा हामी मानसिक रूपले हामी चाहिँ त्यसको दास बन्न पुगेका छौँ। मेरो भनाइ के हो भन्दाखेरि, हामीले आफ्नो ज्ञानको दायरा बढाएर उतापट्टिबाट जति पनि गलत कुराहरू गरिन्छन् त्यो गलत कुराको प्रचारक बन्नुको सट्टा त्यसको खण्डन गर्ने कार्य हामी गरौँ, शास्त्र समातेर खण्डन गर्ने कार्य हामी गरौँ, जुन कार्य हामीले गर्नै सकिरहेका छैनौँ। अन्तमा छौँ हामी, हजुरको फ्यान फलोवर्स र हजुरलाई चिन्नेहरूको लागि के भन्न चाहनुहुन्छ? आत्मविश्वासको कुरा हो, आत्मविश्वासको कुरा हो। मैले मेरो किताबमा पनि लेखेको छु र बारम्बार भन्ने पनि गरेको छु, राष्ट्रियताका दुईवटा आधार हुन्छन्। एउटा आधार भूगोल हो, जुन भूगोलभित्र तपाईँ हामी बसिरहेका छौँ। अर्को आधार भावना हो, जुन भावना
बोकेर नेपाली भाषा बोल्नेहरू संसारभरि फैलिएका छन्। हो यो भूगोल र भावनाको जुन राष्ट्रियता छ यसलाई जोड्ने काम गरौँ, यसलाई तोड्ने काम नगरौँ एउटा कुरा। अर्को सकारात्मक आत्मविश्वास बोकेर हिँडौँ। मैले भने गलत कुराको प्रचार प्रसार गर्ने प्रचारक बन्नुभन्दा गलत कुरा यदि निस्किन्छ भने त्यसको खण्डन गरौँ न। अनिरुद्ध महाराजले यस्तो भन्यो भनेर उसको भिडियो फेसबुकमा सेयर गर्नुको सट्टा तपाईँले बोलेको कुरा यो यो कारणले गलत छ भनेर खण्डन गरेको भिडियो बनाएर पोस्ट गरौँ न। हामी चाहिँ एकरो भयौँ क्या, नकारात्मक कुरा पायो हालिहाल्ने, सकारात्मक कुरामा आँखा चिम्लेर बस्ने, र कुनै कुरा गलत छ भने त्यसको खण्डन चाहिँ नगर्ने, फेरि प्रचार चाहिँ गर्ने क्या, हल्ला फैलाउनुतिर मात्रै लाग्ने, खण्डन गर्नतिर नलाग्ने। त्यसरी त समस्या समाधान हुँदैन नि। समस्याको समाधान कतिखेर हुन्छ, जतिखेर तपाईँले त्यो गलत कुरालाई समातेर सही कुरा बोल्नुहुन्छ। सही कुरा बोल्न हामी सक्दैनौँ, जान्दैनौँ, डर मान्छौँ, अथवा बुद्धिले काम गर्दैन, अथवा त्यो क्षमतै हामीसँग छैन। त्यही त हो नि, यस्ता चाहिँ आत्मविश्वास शून्य भएर यस्तो नकारात्मक विचारमा फसेर त उनीहरूलाई फाइदा हुने हो नि त, हामीलाई फाइदा हुँदैन नि। मेरो आग्रह यति नै, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै हस्, धन्यवाद, नमस्ते। समाजको आवाज.com